स्वागत छ साथीहरू नेपाली ज्ञान च्यानलमा। म सुनिल। आजको यो श्रृङ्खलामा चाहिँ हामी नयाँ अपडेट सुन्नेछौँ, नयाँ अपडेट जान्नेछौँ गुगल एडसेन्सको बारेमा। सो आजको यो अपडेटतर्फ लाग्नेछौँ। त्यसभन्दा अगाडि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्नुहोस्, बेल आइकन प्रेस गर्नुहोस्, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, जानकारीमूलक रहेको छ र भिडियो मन परेको छ भने लाइक पनि गर्नुहोला भन्दै लाग्छ आजको यो श्रृङ्खलातर्फ। साथीहरू, यहाँनिर जसको च्यानल मोनेटाइज भएको थियो, जसले युट्युबबाट पेमेन्ट पाइराख्नु भएको छ, उहाँहरूले ध्यान दिनुपर्ने कुरा के छ र नयाँ युट्युबरले पनि ध्यान दिनुपर्ने कुरा के छ भन्ने कुरा म त्यो बताउँछु। सो सुरुमा कुरा गर्छु नयाँ युट्युबर जसको च्यानल चाहिँ अझै मोनेटाइज भएको छैन र मोनेटाइज हुनेवाला छ, तर्खरमा छ, उहाँहरूको लागि यो अपडेटेड कुरा रहेको छ। सो साथीहरू, यहाँनिर एडसेन्सले चाहिँ नयाँ रुल्स के लिएको छ, नयाँ अपडेट के लिएको छ भनेपछि अगस्त 10मा भर्खरै आज 5 दिन भयो, म ढिला भयो बरु। मैले चाहिँ ढिला तपाईँहरूलाई सूचना सम्प्रेषण गरिरहेको छु, त्यसको लागि म क्षमा प्रार्थी छु। अगस्त 10मा चाहिँ एडसेन्सले चाहिँ एउटा अपडेट जारी गरेको छ, अपडेट गरेको छ। के हो भनेपछि जो नयाँ युट्युबर हुनुहुन्छ, जो नयाँ चाहिँ एडसेन्स होल्डर हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीले चाहिँ इन्कम गरिसके पछाडि त्यो इन्कमलाई चाहिँ युट्युबले चाहिँ यसभन्दा अगाडि वेस्टर्न युनियन मार्फत पठाउने गर्थ्यो। तर अब चाहिँ वेस्टर्न युनियन सेवा चाहिँ उसले बन्द गरिरहेको छ। त्यही नै एकदम ठुलो अपडेट रहेको छ। हामीलाई अलिकति धौचाइ हुने भयो, किनकि जो आफ्नो नाममा पठाइदिन्थ्यो वेस्टर्न युनियनबाट होइन, यो प्रोसेसमा के अपडेट गरेको छ भनेपछि वेस्टर्न युनियन सेवालाई उसले बन्द गरिदियो र तपाईँले चाहिँ यो सेवामा चाहिँ यो अपडेटेड कुरामा चाहिँ के पाउनुहुन्छ भनेपछि ब्याङ्किङ अकाउन्ट जोड्ने है। यहाँनिर चाहिँ के ध्यान दिनु होला भनेपछि यो ब्याङ्क ट्रान्सफर, ब्याङ्क अकाउन्ट लिङ्क गर्ने सुविधा चाहिँ एडसेन्सले पहिले पनि दिएको थियो, तर नेपालमा सायद कमैले प्रयोग गरेको हुनुपर्छ र वेस्टर्न युनियनको अप्सन चुज गर्दाखेरि डाइरेक्ट वेस्टर्न युनियन रेमिटबाट चाहिँ हाम्रो नाममा पठाइदिन्थ्यो। जो एडसेन्स होल्डर छ, जो युट्युबर छ, जो वेबसाइट डेभलपर छ, जसले अनलाइन अर्निङ गर्छ, उसको व्यक्तिगत नाममा चाहिँ पठाउने गर्दथ्यो। त्यो सजिलो थियो। तर अहिले चाहिँ वेस्टर्न युनियनलाई अब हटाउँदैछ एडसेन्सले भनेपछि उसको सट्टामा चाहिँ चेक अप्सन राखिदिएको छ। चेक भने पछाडि तपाईँको नाममा चेक गर्छ, त्यो चेक चाहिँ तपाईँको नाममा मेलिङ हुन्छ, चिठी मार्फत पठाउँछ। सो यही अपडेट रहेको छ। तर नेपालमा यो सुविधा नहुन सक्छ, किनकि नेपालमा चिठीको आवत जावत अलि लामो समय पर्ने भएकोले हामीलाई अलिकति धौ हुन्छ। त्यही भएर त्यसभन्दा राम्रो उपाय ब्याङ्क अकाउन्ट जोड्नुहोस् सिधै। त्यसको लागि म ब्याङ्क अकाउन्ट जोड्नको लागि नयाँ एपिसोड ल्याउने नै छु पक्कै पनि कुनै दिन। सो यहाँनिर चाहिँ एडसेन्समा ब्याङ्क अकाउन्ट जोड्दाखेरि तपाईँको डाइरेक्ट ब्याङ्क अकाउन्टमै जम्मा गरिदिन्छ युट्युबले। सो वायर ट्रान्सफरमा चाहिँ यो सजिलो रहेको छ, तर अलिकति चाहिँ हामीले अलिकति त्यही झन्झट गर्नुपर्ने हुन्छ ब्याङ्किङ डिटेलहरू राख्नलाई। सो यहाँनिर त्यही नै हो, स्पेसल्ली जो नयाँ युट्युबर छौँ हामी, त्यस पछाडि जो नयाँ एडसेन्स होल्डर छौँ, जसले नयाँ पेमेन्ट पाउनु लागिरहेका छौँ, हाम्रो लागि अलिकति यो चाहिँ अलिकति झन्झटिलो नै हुने भएको छ। सो एडसेन्समा जो यसभन्दा अगाडि पेमेन्ट पाइराख्नु भएको छ, पेमेन्ट लिइराख्नु भएको छ वायर ट्रान्सफर वेस्टर्न युनियन मार्फत, सो तपाईँहरूलाई पनि यो अपडेट सेम हुनेछ। वेस्टर्न युनियन बन्द हुनेछ र तपाईँहरूले चाहिँ अब जति सक्दो चाँडो चाहिँ तपाईँले आफ्नो ब्याङ्किङ डिटेल्सहरू कनेक्ट गर्नुहोला एडसेन्ससँग। सो यही नै हो आजको नयाँ अपडेटेड। सो स्पेसल्ली यो छोटो अपडेटेड भिडियो तपाईँको सामु आजको श्रृङ्खला मार्फत म जानकारी गराएँ भन्दै आजको श्रृङ्खलालाई यही समापन गर्छु। र भिडियो कस्तो लाग्छ, जस्तो लागेको छ कृपया त्यस्तै सल्लाह सुझाव अवश्य दिनुहोला र भिडियो मन परेको छ भने लाइक गर्नुहोला र जानकारीमूलक लागेको छ भने साथीहरूसँग सेयर गर्नुहोला। जो नयाँ युट्युबर हुनुहुन्छ, जो नयाँ एडसेन्सको लागि अप्लाई गरिराख्नु भएको छ, उहाँहरूको लागि यो भिडियो अति आवश्यक छ भन्दै आजको यो श्रृङ्खलाबाट म छुट्टिन्छु। भेटौँला यस्तै नयाँ जानकारीमूलक नेक्स्ट एपिसोडमा। नमस्कार।